ना ना ले भन्नुहुन्छ कि डाक्सा टाउको दुखाएको औषधि खाएको सन्चो भएन मनात्तिनी समस्याको औषधि खाएको सन्चो भएन बिहान उड्दाखेरि ज्यान भारी हुने कर्कर खाने समस्याको औषधि खाए सन्चो भएन भनेर होइन औषधिले मात्रै थोरी सन्चो बनाउँछ तपाईँको छाला काट्यो भने डक्टरको काम सिलाइदिने हो नि जुनसुकै हस्पिटल गयो नि तपाईँको छाला दुईवटा छाला जोडेर सिलाइदिने हो त्यसपछि डक्टरले तपाईँलाई एडभाइस गर्नुहुन्छ एक दिन बिराइ बिराइ ड्रेसिङ गर्न आउनुहोस् त्यसमा टट्टी नपार्नुहोस् र सात आठ दिनपछि टाँका खोल्न आउनुहोस् भनेर भन्छन् जुन हस्पिटलमा गयो नि नेपाल अधिराज्यभरि होइन र तपाईँले त्यो फलो गर्नु भएन भने तपाईँको घाउ पाक्छ त्यस्तै तपाईँलाई टाउको दुखाइको समस्या छ भने डाक्टर साहबले भन्नुहुन्छ धेरै अमिलो धेरै गुलियो धेरै चिल्लो धेरै कुहिएको खानेकुराहरू गुन्द्रुक तामा माडा प्याकेटको खानेकुराहरू इत्यादि नखानुस् भनेर मन तिनी समस्यामा चिया कफी कोक फ्यान्टा स्प्राइट र रक्सी अमल नगर्नुहोस् भनेर डिप्रेसनमा तपाईँको बानी बढाउनुहोस् होइन एक्लै नबस्नुहोस् साथीभाइहरूसँग तपाईँहरू तपाईँ तपाईँ चाहिँ साथीभाइहरूसँग निक्लिनुहोस् रेगुलर एक्सर्साइज गर्नुहोस् भनेर भनिराख्नुहुन्छ डिप ब्रिदिङ एक्सर्साइज गर्नुहोस् भनेर त सबैमा भनिन्छ होइन तपाईँहरूले जबसम्म औषधि मात्रै खाएर रह, सुति राखेर रह, तपाईँको समस्या चाहिँ सन्चो हुँदैन तपाईँलाई औषधि जस्तै होइन यो एक्सर्साइज वा यो सामाजिक बानी बेहोरा बढाउने र तपाईँको बानी बेहोरा बढाउने प्लस तपाईँको यो मुख चाहिँ बार्ने चाहिँ उत्ति नै जरुरी छ यो सबै कुरा मिलाएर लिएर जानुभयो भने बल्ल तपाईँ सम्पूर्ण रूपमा निको हुनुहुन्छ हस्त धन्यवाद